थकेला हल्का थकेलाएको अवस्था पुग्न सकिन्छ त नगरकोट 6 किलोमिटर यहाँबाट कति घन्टा भयो हिँड्न थाल्नु भएको यहाँ साथीहरू हिँड्न नसकेर सुत्नु भएको छ यसरी ऐसेलु कदौले पाकेको रहेछ यहाँ हैन कस्तो छ ऐसेलु मान्छेले कहाँ पायोस् बाख्राले ऐसेलु खाइरहेछ कति मिठो तरिकाले यहाँहरु स्वदेशी पर्यटक हो तै पनि यसो हुलिया हेर्दा चाहिँ विदेशी नै जस्तो देखिया छ यो हिँड्ने बाटो यस्तो राम्रो बनाएको छ आजको हिँडाइ फेरि रिल्याक्स छ नि त खाना कस्तो बनेछ खाना एकदम मिठो भयो कस्तो लागिरहेछ काठमाडौँ उपत्यका नजिकैको प्रसिद्ध र रमणीय स्थल हो नगरकोट। राजधानी काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा अवस्थित नगरकोट समुद्री सतहदेखि 2075 मिटर उचाइमा छ। गर्मी मौसममा पनि चिसो वातावरण हुने यस क्षेत्रबाट मनमोहक हिमालयका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोमाञ्चक दृश्य समेत हेर्न सकिन्छ। पर्यटकहरूलाई थप मनोरञ्जन गराउन भक्तपुरको चाँगु नारायण नगरपालिकाले नगरकोट पुग्ने निकै छोटो दूरीको पदमार्ग निर्माण गरेको छ। मोहन पोखरीदेखि बागेश्वरी हुँदै सुडालको महादेव पोखरीसम्म करिब 4 किलोमिटर पदमार्ग निर्माण भएको छ। यही पदमार्गबाट यहाँको हरियाली प्राकृतिक वातावरण घुम्दै रमाउँदै उकाली ओह्राली गर्दै नगरकोट टावरसम्म पुग्न सकिन्छ। अहिले ढुङ्गा छापेर 4 फिट चौडाइको सिँढी निर्माण गरिएको छ। सोही मार्गको आज हामी निकै रमाइलो यात्रा गर्दैछौँ, हेर्दै गर्नुहोला। हामी कहाँसम्म जाँदैछौँ? नगरकोट टावर। अनि हेरेर सकिन्छ त यस्तो उकालो? हामी गाउँमा जन्मेको मान्छे हामी यति हिँड्न सक्छौँ हजुर? ल
थकेला हल्का थके लागेको अवस्था। हिँड्न सक्नु भएको छ हजुर? पुग्न सकिन्छ त नगरकोट 6 किलोमिटर यहाँबाट? अनि हजुर सक्नुहुन्छ त यत्रो ज्यान बोकेर? सबै यता सुसुरा पनि दिन्छन् गुडगल चाहिँ नि त्यो जान्छ अलि धेरै हाल न कस्तो एउटा मात्रै हाल यहाँ साथीहरू हिँड्न नसकेर सुत्नु भएको छ यसरी। सर यस अगाडि पनि आउनु भएको थियो यो बाटो? भर्खर गएको नि, 1 हप्ता भयो, 10 दिन भयो। कति घन्टामा पुग्नु भएको थियो? हामी 2.5 घन्टामा हजुर। आज पुगेला त? आज 3.5 घन्टा। हामी चिसो खाइरहेछौँ होइन, अब अलिकति त आइयो होला, कति आइयो होला जति किलोमिटर 2 बजेसम्म हिँड्छौँ हामी, त्यसपछि हामी सुत्छौँ। सक्दैन गाह्रो भइसक्यो। कहाँ सुत्छौँ? टाढा छ यो सिँढी, भर्खरै निर्माण सम्पन्न भएको हो। कति दिनदेखि हिँड्नु भयो हजुर? कति घन्टा भयो हिँड्न थाल्नु भएको? भर्खरै 2 घन्टा भयो। हेलो बेबी, हाय भन्नु के छ हाल खबर? हाल सम्झिनु म त पछाडि आउनु भयो नि त, छोड्दैन अलिक साइडमा। आइरन छोरो चाहिँ पाएको रहेछ। तैँले मलाई छेडिस् म पछाडि छु, मान्छे नि अगाडि त छु, म पछाडि भएर छेड्दिएँ। मैले हिजो प्लेट भरि हालेर अहिले उसलाई भैँमा झरेर काफल नहुने, उसलाई आफै टिपेर खानु पर्ने। अमिना नै उसलाई भैँमा झरेर काफल नहुने। यस ऐसेलु कदौले पाकेको रहेछ यहाँ होइन? कस्तो छ ऐसेलु? मिठो छ।
मान्छेले कहाँ पायोस् बाख्राले ऐसुल खाइरहेछ कति मिठो तरिकाले। यो ठाउँलाई के भन्छ? मानडाँडा। यो फुटबल ग्राउन्ड बनिरहेको रहेछ। ठ्याक्कै भक्तपुर खरिपाटी चौकीबाट आउँदाखेरि नगरकोट जाने ठ्याक्कै बिचमा पर्छ यो ठाउँ। आधा यो साखुको फाँट अनि यो काठमाडौँ यता थोरै देखिरहेछ। यहाँबाट फेरि अझै माथि पुग्नुपर्छ। नगरकोट देखिएको छैन। अब बाटो साथीहरू त्यता हुनुहुन्छ, कोही हामी त्यहाँ भेटिन्छौँ, कोही उता हुनुहुन्छ। अब चाहिँ आधा भयो कि बढी भइसक्यो? यहाँहरू स्वदेशी पर्यटक हो तैपनि यसो हुलिया हेर्दा चाहिँ विदेशी नै जस्तो देखिया छ। यो हिँड्ने बाटो यस्तो राम्रो बनाएको छ। यो हिँड्ने बाटो बिचबिचमा सिँढी र ब्रेक पनि छ, बिचबिचमा तेर्सो पनि छ, उकालो छ, ओह्रालो चाहिँ छ। उकालोमा बच्चाहरू हिँड्न सक्दैनन्। यदि तपाईँहरूसँग बच्चा छ भने बच्चा लिएर चाहिँ नआउनु होला होइन, एकदम दुःख पाउनुहुनेछ। उहाँले साह्रै दुःख पाउनु भएको छ।
आजको हिँडाइ फेरि रिल्याक्स छ नि त यस्तो अनि मुनि हिँडेछ नि के नै हिँडेछ आरामले फटे मार्दै मार्दै मौसमले साथ दियो म्याडम के टिप्नु भयो यस्तो यो चाहिँ कस्तो हो भेडी के भन्छ अरे यसलाई भेडी भेडी के को लागि काम लाग्छ यो सजाउन कोठा डेकोरेसनको लागि हजुर मासु पनि गजब बास्नाको हुन्छ होला यसबाट पर्दा यति पनि एउटाले बोक्न नसकेर दुई चारले बोका हो कि र मिस के अरे अब लगभग आउन लाग्यो कस्तो के भन्नुहुन्छ खोइ अब आधी घन्टा 1 घन्टा पछि आउँछ कस्तो लाग्यो एकदम बिन्दास ला रमाइलो लागिरह अलिअलि अब आउन पनि लाग्यो हैन के भन्नुहुन्छ अरु मान्छेहरुलाई यो बाटो हिँडेर आउने कि यो बाटो हिँडेर आउनु पर्छ रोमान्टिक छ बच्चा बोकेर आउनु भएको छ के भन्नुहुन्छ तपाई कुन ठाउँदेखि आउनु बच्चा हुनेलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ है सकिन्छ जति पनि के भन्नुहुन्छ तपाई केही भन्दिनँ अब यो बाटो कोही पनि नआउनु हुन्छ ल सर के भन्नुहुन्छ अब लगभग हामी आइयो हैन अरु आउने मान्छेहरुलाई के भन्नुहुन्छ एकदमै खुसी छौं तर नेक्स्ट टाइम आउने मान्छेले चाहिँ अलिकति बिहान 5 बजे उठेर हिँड्नुस् भन्नु पर्यो अब यो बाटोमा खास समस्या चाहिँ के केही छैन समस्या पानीको समस्या छ पानीको समस्या छ नाच्न पाइएन बीचमा चाहिँ एउटा धारो बनाउनलाई चाहिँ पानीको धाराको आवश्यकता पाइयो अरु बाटो चाहिँ बाटो हिँड्नलाई चाहिँ ठिक छ हैन सर ल बजाऊ
हेरेर भन्देऊ न मिठो छ आजको पिकनिक हाम्रो ड्राइभ पिकनिक एकदम राम्रो भयो यहाँसम्म आइपुग्यौँ हजुर अब हामी आधा घन्टापछि माथि टावरमा पुग्दैछौँ हजुर अनि त्यसपछि भरेकै यात्रा चाहिँ भरे नै विचार गर्नु पर्यो थकाइ चाहिँ साह्रै लाग्यो खाना कस्तो बनेछ खाना एकदम मिठो भयो आजको यात्रा एकदम रमाइलो भयो साथ दिने सबैलाई धन्यवाद फेरि मिठो मिठो खानेकुरा बनाएर ल्याउनु भएको रहेछ थकाइरहेको टाइममा एकदम मिठो भइरहेछ हजुर अब यसपछिको यात्रा चाहिँ भरे नै थाहा हुन्छ राम्रोसँग आयो थकाइ लागिरहेछ म यो खुर्सानी हाल्छु यात्रा रमाइलो भयो लकडाउनले सबैलाई जमघट गरायो एकदम पिरो खार छ यो बच्चाले खान सक्दैन फाइनल्ली हामी नगरकोट 0 मा आइपुगेका छौँ आराम तरिकाले 5 घण्टा लगाएर आएका छौँ भक्तपुरको प्रहरी चौकीबाट यहाँ मिस हुनुहुन्छ के भन्नुहुन्छ तपाईँ कस्तो लागिरहेछ पहिला अनुकूल मिलेको थिएन अहिले लकडाउनले गर्दाखेरि होइन कोही छैन लकडाउनको फाइदा कस्तो राम्रो अलि देखिएन यो वेदरले गर्दाखेरि होइन त्यही पनि